नमस्कार। एबिसी चेकको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। विगतमा नेतृत्वको अवसरमा खासै सफल हुन नसकेका र निरन्तर पार्टीमा क्षति बेहोरिरहेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तेस्रो पटक देश हाँकिरहेका छन्। सशस्त्र युद्धका बेला साथ दिएकाहरूले नै साथ छोडेको, द्वन्द्वकालीन मुद्दाहरूलाई तार्किक निष्कर्षमा नपुर्याइसकेको अनि आफ्नै सहयात्रीलाई प्रयोग गरेर आफैमाथि प्रहार भइरहेको विषम परिस्थितिमा गुज्रिएका उनले अन्तर्राष्ट्रिय सम्बन्धमा पनि खासै विकास गर्न सकेनन्। फलत कम्युनिस्ट एकताको प्रयास गरेर पार्टी नै एमालेमा विलय गराएका उनले त्यसमा वर्ग नै नमिल्ने एमाले अध्यक्ष केपी ओलीको खप्की खेप्न सकेनन्। बीचमा पार्टीले रिब्रान्डिङका लागि नाम र चुनाव चिन्ह परिवर्तनसम्मका कुरा पनि उठे, तर यी सबै सत्तामा जोडिएको बुझेका उनले अन्ततः डायनामिक हुने नाममा 2 वर्षभित्रमा 3वटा गठबन्धन परिवर्तन गरे। यही बाध्यताले एमाले छोडेर आएर फेरि एमालेकै साथमा प्रधानमन्त्री भएका उनी फेरि काङ्ग्रेसको काँधमा रहेर अहिले सत्ता चलाइरहेका छन्। तर फेरिँदो समीकरणसँगै विश्वासको मतमा आएको कमी जस्तै ओलीसँगको सकसपूर्ण 2 महिने यात्रा अन्त्य गर्दै काङ्ग्रेससँग आएको र सरकारले रफ्तार बढ्न बताएका उनी अहिले अझ घेराबन्दीमा छन्। एकातर्फ केही गरेरै आफ्नाको मन जित्नुपर्ने बाध्यता, सुकेको पार्टीमा पुनर्जीवन भर्नुपर्ने आवश्यकता अनि सरकार चाहिँ सप्तरङ्गी सहयात्रीको बैशाखीमा। त्यस्तै काङ्ग्रेस जस्तो गुटको राजनीतिले थिलथिलो पार्टीको आड र बढ्दै गएको नयाँ शक्तिहरूको दबदबा सबैलाई व्यवस्थापन अहिले उनका लागि फलामको चिउरा चपाउनु सरह भइरहेको छ। अस्थिर संसदीय अङ्कगणित र समीकरण परिवर्तन हुनासाथ आफ्नो हातमा सत्ता आउने फाइदामा रहेको काङ्ग्रेसले उत्पन्न यो तरबारको झार जस्तो जुन परिस्थिति छ, यो परिस्थिति मात्र नभई दाउ ढुकेर बसेको एमाले पनि अर्को चुनौतीका रूपमा छ, जहाँ देउवा गुटमै पनि देखिएको दुईधार अनि काम बिगारे सरकारको नेतृत्वकर्ताको नाममा प्रचण्डको टाउकामा र सपारे गठबन्धनको सहयात्रीका रूपमा जस लिने अर्को प्रवृत्ति समेत प्रचण्डलाई तनाव दिइरहेको छ। त्यसो भए एकातर्फ जसरी पनि काम गर्नुपर्ने बाध्यता र अर्कोतर्फ हात बाँधिएको अवस्थामा चाहिँ प्रचण्ड पुगेका हुन्। कहाँबाट घेराबन्दी भोग्दैछन् प्रचण्ड। सडक र सदनमा देखिएको प्रश्नै प्रश्न र आफ्नैको साथ नपाउने अवस्थाको अन्तर्य के? प्रचण्डलाई असफल पारेर आफू सफल हुने अरूको चाहनाको यथार्थता के? चीनलाई नपत्याउने र भारतले निम्तो नपठाउने अवस्थाको सङ्केत के? र यस्तै प्रश्नको जवाफ आजको एबिसी चेकमा हामी खोज्ने प्रयास गर्नेछौँ। सुरु गरौँ प्रचण्डमाथिको घेराबन्दीको प्रसङ्गबाट। पहिलोचोटि प्रचण्ड विश्वासको मत पाएर प्रधानमन्त्री भए पनि समीकरण परिवर्तनसँगै कमजोर देखिएका पुष्पकमल दाहाल चौथर्फी घेरामा परेको कुरा त प्रष्टै छ। आफ्ना लागि क्रान्तिकारी हुने उनका निर्णयमा नै सत्ता सहयात्रीको साथ नहुँदा प्रतिपक्षीको प्रहार बढ्दो छ। सडक र सदनमै दबावमा परेका उनी अन्तर्राष्ट्रिय शक्तिको समेत बेवास्तामा त छैनन् भन्ने प्रश्न समेत अहिले उठेको छ। सदनमा रहेका 2 जना बाहेक सबै सांसदले मत पाएर सत्ता नेतृत्वमा पुगेका थिए उनी, र त्यो जुन प्रचण्ड बहुमतसहित अगाडि गएका थिए त्यो यात्रा अब अहिले उनको सकसपूर्ण हुन थालेको छ। समीकरण परिवर्तन गरेर 2 महिनामै दोस्रो पटक विश्वासको मत लिएका उनले जसरी मत घटाए त्यसरी नै बढ्दो चुनौतीको सामना गर्न थालिसकेका छन्। पार्टीको घट्दो आकार, अन्तर्राष्ट्रिय शक्तिसँग बिग्रदो सम्बन्ध अनि आफ्नै नेताहरूमा बढ्दो निराशाकै कारण कसै गरी सत्तामा जाने मुद्दामा उनी सफल भए पनि त्यसपछिका दिन कठिनपूर्ण बन्दै जान थालेको छ। अहिले एकातर्फ सडकमा राजावादी मिटर ब्याज पीडितदेखि नागरिक अभियन्तासम्मले गतिविधि बढाएका छन् भने पहिचानको राजनीतिले निम्ताएको कोशी प्रदेश प्रकरण अर्को टाउको दुखाइको विषय बन्दैछ। त्यस्तै अल्टिमेटमसहित प्रधान न्यायाधीश नियुक्तिको माग राखेको नेपाल बार एसोसिएसन पनि अब आन्दोलनमा अघि बढिसकेको अवस्था छ। त्यही अदालतमा द्वन्द्वकालीन विषयमा आफू विरुद्ध मुद्दा अघि बढ्न थालेपछि विधेयक अघि बढाएका उनी त्यसमा पनि सफल देखिएनन्, जहाँ न्याय परिषदमा अल्पमत अनि ऐन अलपत्र परेको अवस्थामा सर्वसहमतिको बाटोका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमै पुगेर मनाउने गरिएको प्रयासमा समेत उनी असफल बने। त्यस्तै कोशी नामाकरणले पूर्वमा रहेका ओलीलाई अवरोध सिर्जना हुँदा यसलाई राष्ट्रिय सुरक्षाको विषय बनाएर एमाले सडक र सदनमै सरकारमाथि उत्रिरहेको छ, खनिरहेको छ। त्यस्तै आफ्ना नेता मात्र मन्त्री भएको बेला शहीदको नामावली प्रकाशित गरेर आफ्ना युद्धलाई फकाउने उनको कदमले पनि
प्रश्नको सामना गरिरहनु परेको छ भने अयोग्य लडाकुलाई पैसा बाँड्ने विषयमा सत्ता गठबन्धनकै दलहरूले साथ दिएका छैनन्। सधैँ आफ्ना लडाकुलाई नहेरेको आरोप खेप्ने तथा उनीहरूलाई प्रयोग गरेर आफूमाथि प्रहार हुने अवस्था भोग्दै आएका प्रचण्डलाई यो पल्ट न त अदालतकै आदेश लत्याएर लडाकुलाई बेवास्ता गर्ने अवस्था छ, न त देशको आर्थिक सङ्कटका अघि पैसा बाँड्न सक्ने सहज अवस्था छ। जहाँ सत्ता समीकरणको अर्को कुरा छँदैछ, यही अप्ठ्यारोमा एमाले त प्रचण्ड नसदिए देशले निकास नपाउने भन्दै युद्ध स्तरमै यो समीकरण टुटाउन लागि परेको छ। भलै हामी त्यो सत्ता परिवर्तनमा छैनौँ भन्दै गर्दा पनि उनीहरूले यो सरकार भने ढल्नुपर्ने बताउँदै आएका छन्। त्यो चल्दैन के, त्यो झुटा रहेछ भन्ने कुरा चाहिँ नक्कली माल भनेपछि त्यही बिक्री भइरहेको छ र हुँदैन नि त। सक्कलीमा बदलियो भने बरु जसलाई जति रुचि लाग्छ, जसलाई जे स्वाद पर्छ त्यो काम गर्छ, कसैले कसैलाई बाँध्ने कुरा हुन्न। यो सरकार त यसै देशका लागि ढल्न जरुरी छ। यो प्रचण्डजीको सरकार देशका लागि ढल्न जरुरी छ। कहिलेसम्म? आर्थिक व्यथिति अन्त्य गर्नका निम्ति ढल्न जरुरी छ, आर्थिक गति पैदा गर्नका निम्ति ढल्न जरुरी छ। तर हामी त्यसमा उहाँको त अब के छ भने कहिलेसम्म त हामी कुनै गणित हेरेर हिँड्दैनौँ। हामी त्यही त सरकारले गरेका कामको वाच गर्ने, आफ्ना एजेन्डाहरू चाहिँ अगाडि बढाउने, त्यसमा बहस गर्ने र सरकारलाई निरन्तर प्रमुख प्रतिपक्षीको भूमिकाको हिसाबले जे खेल्नुपर्छ त्यही भूमिका खेल्ने। उपनिर्वाचनबाट अझ शक्तिशाली र चर्चाको विषय बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले विश्वासको मत फिर्ता लिने धम्की दिँदा एमाले नयाँ समीकरणको खोजीमा छ। यही बुझेका कारण तत्काल अङ्कगणितीय रूपमा असर पर्ने नदेखिए पनि प्रचण्ड रवि लामिछाने फकाउने बाटोमा छन्। यो धम्की बार्गेनिङसँग जोडिएको प्रचण्डले प्रष्टसँग बुझेका छन् भने उनकै सहयात्रीले समेत अन्त प्रयोग नहुन तथा जनताले देखाएको आशा रवि मार्फत आफ्नो सरकारमा आओस् भन्नकै निम्ति उनलाई रोजेकै मन्त्रालय दिनुपर्ने सुझाव दिँदै आएका छन्। अर्थात् आज सरकारमा जाँदै गर्दाखेरि सरकारले जुन काम गरिरहेको छ त्यो माथि उठेका प्रश्नहरूलाई पनि छोप्ने र आम जनताका प्रश्नहरू पनि आयो है यो सरकार चाहिँ समावेशी छ भनेर देखाउनका लागि पनि नयाँ सत्तालाई अथवा नयाँ पार्टीहरूलाई सत्तामा लानुपर्छ, सरकारमा लानुपर्छ भनेर प्रचण्डको अब यो भनाइहरू छ। एक त एमाले जस्तो ठुलो दलले प्रतिपक्ष रहिरहेको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा जस्ता दलहरू पनि गए भने त यो त अझ सकसपूर्ण अवस्था हुन्छ भन्ने बुझाइमा माओवादीका नेताहरू छन्। यही बिचमा सरकारबारे निर्णय गर्नु अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपा सभापति रवि लामिछानेले पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गरेका छन् भने उनीहरूबीच समसामयिक राजनीतिक घटनाक्रम र सरकारबारे छलफल भएको बताइएको छ। तर यहाँनिर के छ भनेदेखि चितवनबाट लामिछानेले न्यूनतम साझा कार्यक्रममा भएको भ्रष्टाचारको छानबिन हुनुपर्ने भन्ने बुदा हटेकोले सरकारले हटाएको भन्दै सरकारलाई दिएको समर्थन फिर्ता लिने सङ्केत गरिसकेका छन्, जसले नयाँ समीकरणको खेल सुरु हुन सक्ने विश्लेषणका बीच विश्वासको मत सुविधायुक्त अवस्थामै भए पनि प्रचण्ड उनलाई फकाइरहेका छन्, जुन मैले अगाडि पनि भने। अर्थात् राष्ट्रपा गयो भने फेरि तेस्रो पटक विश्वासको मत लिनुपर्ने अवस्थामा प्रचण्ड छन् र अहिलेको अवस्थामा विश्वासको मत पुग्छ पनि। तर जसरी एउटा ठुलो शक्ति प्रतिपक्षमा बसेर सरकार निर्माणको जुन वेटिङ गभर्मेन्ट भन्छौँ उसको चाहिँ अवस्था ठुलो सङ्ख्या आकार ठुलो हुँदै जान्छ, त्यो आफ्नै लागि प्रहार हो र कहीँ कतै यो समीकरण फेरबदल भयो भने काङ्ग्रेसै प्रधानमन्त्रीमा आउने जुन अवस्था छ यसले पनि कतै आफू प्रतिपक्षमा बसेर कतै आफूलाई राष्ट्रिय समस्या भनिरहँदा एउटा कुनामा थन्काइदिने त होइनन् भन्ने डर पनि यहाँ छ। जसपा नेता प्रदीप यादवले भने राष्ट्रपाको यो रस्साकसीलाई खासै वास्ता गरेको छैन भनेर भनिरहेका छन्। अर्थात् प्रचण्ड फकाउने बाटोमा लाग्दा गठबन्धनकै अरू दलले राष्ट्रपालाई भड्काउने खालको अभिव्यक्ति दिँदै आएका छन्। अर्थात् तालमेल उनीहरूमा पनि मिलिरहेको छैन। योको दिनमा 5 दलीय गठबन्धन यो सरकारको हो, त्यसमा राजपा छैन। यो गठबन्धनमा राजपा छैन, राजपा बाहिरबाट समर्थन गरेका छन्, त्यो पनि पहिल्यैदेखि नै समर्थन जारी राख्नु भएका छन् उहाँले। त्यसैले उहाँले घिचे पनि सरकारले फरक पर्दैन, सरकार 5 वर्ष चल्छ, कुनै खिचडी पाक्दैन। विश्वासको मत 1 महिना होइन 1 दिनमा लिन्छ, चिन्ता नगर्नुहोस्। आज फिर्ता लिनुहुन्छ, भोलि विश्वासको मत पनि लिन सकिन्छ। अहिले बार एसोसिएसनका व्यक्तिहरू अथवा पदाधिकारीहरू अथवा सदस्यहरू अथवा भनौँ अधिवक्ताहरू आफूले दिएको अल्टिमेटम जुन न्यायाधीश नियुक्तिको अल्टिमेटम थियो त्यो सकिएको भन्दै आन्दोलनमा उत्रिसकेको अवस्था छ। महावीर पुन जस्ता अभियन्ताहरू पनि सडकमा छन्, भलै उनीहरूको माग सम्बोधन गर्ने भनेर सरकारले थमथमे आएको चाहिँ छ। यही हालत मिटर ब्याज पीडितको रहँदा
पूर्वमा कोशी नामाकरणको आगो बलेको छ। त्यसमा पनि विगतमा जहाँ गयो उसैको राज्य दिन्छु भन्दै पहिचानको मुद्दा उठाएर आफ्नै कार्यकर्ता उचालेको र त्यसको व्यवस्थापन हुन नसक्दाको परिणाम भन्दै प्रचण्डमाथि नै एमाले खनिएको छ। अर्थात् जुन अवस्था अहिले कोशी प्रदेशमा देखिरहेको छ पहिचानको मुद्दाको रूपमा त्यसको जवाबदेहिता, त्यसको नैतिकताका आधारमा जिम्मेवारी प्रचण्डले लिनुपर्ने र उनले यसलाई राष्ट्रिय अस्थिरतातर्फ अथवा राष्ट्रिय असुरक्षा, राष्ट्रिय सुरक्षालाई खलल पार्ने किसिमले अगाडि बढाए भन्ने प्रश्न अहिले एमालेको छ। फलत अध्यक्ष केपी शर्मा ओलीमाथि पूर्वमा भएको विषयलाई राष्ट्रिय सुरक्षासँगै जोडेर सडक र सदनमै एमाले आवाज बुलन्द बनाएको थियो। अझ पुत्लै जलाएको अवस्था थियो सडकमा भने सदनमा पनि तालैपिच्छै यो हत्या गर्न खोजेको हो भन्ने सम्मको प्रश्न उसले गर्यो, जसले प्रतिपक्षी नफकाई नहुने तर पास गर्ने पर्ने दबावमा रहेको विधेयकहरू छन्। जस्तो प्रधान न्यायाधीश नियुक्तिको विषय भयो, त्यसै गरेर टिआरसीका विधेयक जस्ता विषयहरूमा बन्न लागेको जुन वातावरण पनि थियो त्यो फेरि दरार बढ्ने निश्चित छ। त्यस्तै आफ्नै कार्यकर्ता फकाउन अदालतकै निर्णयमा रहेर पैसा बाँड्न लागेका उनलाई द्वन्द्वकालीन मुद्दालाई सेटल गराउने न्यूनतम साझा कार्यक्रममै हस्ताक्षर गर्दै सहयात्री बनेको दलका नेता तथा अर्थमन्त्रीले नै अनभिज्ञता प्रदर्शन गरेका छन्। अर्थात् हिजोका दिनमा बजेटमै यो द्वन्द्वकालीन मुद्दाहरूलाई सेटल गर्ने, तार्किक निष्कर्षमा पुर्याउने भनेर एउटा पैसा खर्च छुट्याइएको छ। त्यहीबाट एउटा निश्चित रकम पूर्व लडाकु, अयोग्य लडाकुलाई बाँड्दै गर्दाखेरि अब हामी मिलेका छौँ, हामी एजेन्डागत रूपमा मिलेका छौँ, हाम्रो गठबन्धन हुनुको कारण एजेन्डा मिल्नु हो। त्यसमा चाहिँ अब यो द्वन्द्वकालीन मुद्दाहरूलाई तार्किक निष्कर्षमा पुर्याउने, त्योसँग सम्बन्धित विषयहरूलाई चाहिँ समाधान गर्ने, टिआरसीको ऐनहरू ल्याउने अथवा चाहिँ अन्य विषयहरू जो छन् जोडिएर आएका छन् त्यसमा एक हुने भनेर उनीहरूले हस्ताक्षर त गरेका छन्। तर आज प्रचण्ड बाध्यतावश त्यही बाटोमा हिँड्दाखेरि पनि गठबन्धनकै अर्को नेता अथवा अर्थमन्त्रीले चाहिँ यो मलाई थाहै छैन, यो कति बेला भयो, यो विषय मेरो होइन भनिरहेका छन्। जबकि यो विषय पनि टिआरसीसँगै जोडिने एउटा सानो विषय हो, जसले गठबन्धनभित्र उनीहरूको समन्वय कति टुटेको छ। एउटा अर्थमन्त्री र प्रधानमन्त्रीको रूपमा, एउटा विपक्षी सहयात्रीको अर्को नेता र अर्को सहयात्रीको अर्को नेताका रूपमा भनेर प्रश्न पार्छ। यसलाई चाहिँ अगाडि बढाउने बारेमा मलाई जानकारी छैन। त्यसकारण यो म आएपछि अर्थ मन्त्रालयले पनि यस विषयमा कुनै निर्णय गरेका छैन। यद्यपि त्यो बजेटको व्यवस्था गृह मन्त्रालयलाई नै त्यो जिम्मेवारी दिएको छ। कार्यविधि बनाउनु पर्ने गृह मन्त्रालयले नै हो र कार्यविधि बनाउनु पर्छ भन्ने कुराहरू आएको थियो रे र त्यो अनुसार बन्यो भन्ने मैले सुनेको छु। तर म सुस्पष्ट ढङ्गबाट के भन्न चाहन्छु भने म आइसकेपछि यो कुनै पनि विषयमा अर्थ मन्त्रालय संलग्न छैन, म संलग्न छैन। अयोग्य लडाकुको बारेमा पनि म पार्टीको पनि, नेपाली काङ्ग्रेस पार्टीको प्रवक्ता पनि हो। त्यस हैसियतले पनि म के भन्न चाहन्छु भने यस सम्बन्धमा जुन उहाँहरूको पनि चासो छ, चिन्ता छ या उहाँहरूको पनि माग छ, त्यस सम्बन्धमा मेरो पार्टी र मेरो व्यक्तिगत राय त के हो भने सम्बोधन गर्नुपर्ने ठाउँ सम्बोधन पनि गर्नुपर्छ। तर त्यो अब यो चाहिँ अहिले आयोग पनि बनिराखेको छ, यो के अरे सत्य निरूपण आयोग। जति पनि यस्ता खाले चाहिँ यो द्वन्द्वसँग जुडिएका समस्याहरू छन् त्यसको निराकरण त्यसैबाट भयो भने सबभन्दा उत्तम हुन्छ भन्ने चाहिँ मेरो पनि दृष्टिकोण हो। तर त्यसको चाहिँ अब अन्तिम टुङ्गो मन्त्री परिषदबाट निर्णय भएको र यसलाई चाहिँ अब यसरी अगाडि बढाउने भन्ने कुरो मेरो जानकारीमा छैन। समग्रमा त्यही मेरो विश्वास छ। हामी यो अनावश्यक यो खर्च गर्ने, अनावश्यक ठाउँमा हामीले यो राष्ट्रको ढुकुटीलाई खर्च गर्ने, दुरुपयोग गर्ने, भ्रष्टाचार गर्ने, बेथिति गर्ने कुनै पनि काम हामीबाट हुँदैन। यसले देउवा गुटमै दुई धार प्रश्न छ। एउटा पूर्णबहादुर खड्का छन् जो आफ्नो सक्रियताले यो प्राप्त उपलब्धि भएको भएर यसलाई यसरी नै व्याख्या गर्दै सरकार जोगाउने पक्षमा हुँदा मत भने नैतिक जिम्मेवारी लिएर सरकारको कामको बचाउ गर्ने समेत तयारी अवस्थामा छैनन्। अर्थात् अर्थमन्त्रीले लडाकुलाई पैसा दिने विषय थाहा नै नभएको प्रतिक्रिया दिँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा बढ्दो किचलो नै आफ्नो प्रधानमन्त्रीको बाटो हुने अथवा त्यो बाटोमा जाने विश्वासमा छन्। त्यस्तै गठबन्धन फर्काउन लागि परेका डाक्टर शेखर कोइरालाको गुटको राजनीतिकै कारण
अझै सरकार पूर्ण बन्न सकेको छैन। 8-8 चोटि मन्त्री परिषद विस्तार हुँदा पनि अझै सरकार पूर्ण हुन सकेको छैन। अर्कातर्फ अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलनमा प्रचण्डको प्रयास पनि सफल हुन सकेको छैन, किनभने चीनको बोआओ सम्मेलनलाई बेवास्ता गर्दै भारतको निम्ता पर्खँदै बसेका उनले त्यसैका लागि एमपी साउदलाई परराष्ट्र मन्त्री नियुक्त गरेका थिए। पहिलोचोटि प्रधानमन्त्री हुँदा क्रमभङ्गता भन्दै बेजिङ यात्रा गर्दाखेरि उनी जुन अवस्था आयो त्यसबाट चेतिएका छन् र उनले अहिले चाहिँ सबैभन्दा पहिले भारत जाने प्रयासको गरिरहेका छन्। तर निम्तो नआएका कारण मिति नै टुङ्गो लागेको अवस्था छैन। सबैभन्दा ठुलो विषय त बजेट ल्याउने दिन नजिकिँदै गर्दा सरकार रित्तो खल्तीको हालतमा छ। कर्मचारीको भत्ता, पेन्सन र सामाजिक सुरक्षा भत्तामा समेत दिन नसक्ने अवस्थामा सरकार रहँदा यो प्रदेशहरूलाई, स्थानीय तहहरूलाई दिने जुन बजेट छ अथवा चाहिँ जुन अनुदान छ त्यसमा पनि कटौती गरिरहेको अवस्था छ। हरेक कदममा प्रचण्डका कदम जोहरू छन् उनले चलाएका आफू क्रान्तिकारी हुन र आफ्नो पार्टीलाई पुनर्जीवित गर्न, आफूले सरकारमा काम गरेको देखाउनलाई ती सबै कदमहरूमा प्रश्न उठेका छन् भने माओवादीले भने यसलाई घेराबन्दीको रूपमा लिएको छ। यता राजनीतिक विश्लेषक गोपाल परसाई यसलाई देश अस्थिरता यो देश चाहिँ अस्थिरताको दलदलमा जाने अर्को कारण बन्ने सक्ने बताउँदै प्रचण्ड असफलताले कसैलाई फाइदा नगर्ने तर्क गर्छन्। अर्थात् भारत भ्रमणको विषय विदेश मन्त्री जो भारतका विदेश मन्त्री विदेश भ्रमणमा छन् र केही प्रान्तमा चुनाव हुँदैछ त्यस कारणले हुन सकेन। तर देशभित्र देखेको यो घेराबन्दी चाहिँ स्वाभाविकै हो। तर पनि प्रधानमन्त्रीय पद्धतिमा चलेको देशमा मन्त्रीहरू उसकै विरुद्ध जानु गैर संसदीय कार्य हुने उनको तर्क छ। कि चाहिँ मन्त्री छोड्नुपर्छ, कि चाहिँ प्रधानमन्त्रीले भनेको मान्नुपर्छ, होइन भने यसले चाहिँ भोलि केही अवस्था सिर्जना भयो भने त्यो चाहिँ अझ अस्थिरता हुन्छ र प्रचण्डलाई असफल पारेर म मात्रै सफल हुन्छ भनेर सोच्नु त्यो गलत हुने उनको भनाइ छ। शेरबहादुर देउबाजी उहाँ वरिष्ठ राजनीतिज्ञ हो, उहाँ इमान्दार हुनुहुन्छ कोलिएसनको कुरामा र प्रचण्डजीले विगतमा उहाँको सरकार 18 महिना जो राम्रोसँग चल्यो त्यो त्यसमा प्रचण्डको प्रधानमन्त्री बनाउनु ठुलो भूमिका छ, त्यो उहाँले भुल्नु पनि भएको छैन। यसैपालि राष्ट्रपति कङ्ग्रेसको जो रामचन्द्र पौडेल बन्नुभयो त्यो पुष्पकमल दाहालको इमान्दारिताकै परिणाम हो। पुष्पकमल दाहालले इमान्दारिता नदेखाएको भए रामचन्द्र पौडेल कदापि राष्ट्रपति बन्न सक्नुहुन्थेन। त्यो त जुन इमान्दारिता देखाउनु भएको छ भने प्रचण्डले इमान्दारिता देखाउने, देउपाले नदेखाउने भन्ने कुरा हुँदैन। देउपाले पनि राजनीतिक इमान्दारिता देखाउनु पर्यो र उहाँले देखाउनु भएको छ। बाँकी अरू उहाँका पार्टीका उहाँका सहयोगी अरू सेकेन्ड ग्रेडका नेताले कहाँ के गर्छन् के भन्छन् त्यो त सरकारको कुरा पनि भएन, त्यसले कुनै मतलब पनि राख्दैन। शेरबहादुरले जे भन्छ पार्टीले आधिकारिक निर्णय जे गर्छ त्यही नै काङ्ग्रेसको धारणा हो जस्तो मलाई लाग्छ। शेरबहादुरको व्यवहार हेर्दा, क्रियाकलाप हेर्दा उहाँ प्रतिबद्धै हुनुहुन्छ जस्तो लाग्छ। हेर्नुहोस्, अब नैतिकताको कुरा गर्ने भने त अब राजनीतिक मान्छेले त्यति हतार गरेर कुनै कुराको तुरुन्तै रियाक्सन नदेखाएको भने हुन्थ्यो, है त्यो अलिकति अपरिपक्वता हो। उहाँ वरिष्ठ अर्थमन्त्री जस्तो मान्छेले अब त्यसले गर्दाखेरि यसले त यो अब यसको त मूल्याङ्कन हुँदै जान्छ होइन। उहाँले किन यति छिटो आवेशमा आएर हतारमा आएर अहिले हतारिएर चाहिँ मलाई केही पनि थाहा छैन, थाहा थिएन भने अध्ययन गर्दा हुन्थ्यो, अदालतको चाहिँ आदेश छ, यी सबै कुरा क्याबिनेटमा राख्दा हुन्थ्यो। त्यसको एउटा प्रक्रिया छ नि त। किनभने कोही पनि पार्लियामेन्ट्री सिस्टममा हेर्नुहोस्, प्रधानमन्त्री भनेको सर्वेसर्वा हो। प्रधानमन्त्रीसँग राय बजाएर क्याबिनेटमा बस्नु हुँदैन। प्रधानमन्त्रीसँग राय पनि बजाउने कि बजाएपछि थपक्क राजीनामा दिएर हिँड्नुपर्छ कि प्रधानमन्त्रीले गरेको कुरामा सर्वसर्व ढङ्गले मान्नुपर्छ। कोलिएसन सरकारको आफ्नो बाध्यता होला, केही कुरा होला आफ्नो पार्टीका नीतिगत कुराहरू, तर प्रधानमन्त्री प्रणालीलाई दह्रो बनाउने भने प्रधानमन्त्रीसँग राय बजाएर प्रधानमन्त्रीसँग चाहिँ मतभिन्नता जाहेर गरेर क्याबिनेटमा बस्नु हुँदैन। हुन त यो नै गर्ने अन्तिम समय हो र के निष्कर्ष दिनुपर्छ भन्ने बुझेका प्रचण्डले पेरिस डाँडामै गएर कार्यकर्ता भेट्नेदेखि नेतृत्व परिवर्तन अब आवश्यक रहेको सम्मको आश्वासन दिन खोजेका छन्, जसले कार्यकर्ता रिजाउन खोजेका छन् भने यता काङ्ग्रेसको असन्तुष्ट पक्षसँगै भेट गर्ने काम पनि उनले गरेका छन्। अर्थात् कोइरालालाई नै भेटेर मन्त्रीको नाम दिनु परोस् भनेर यो बिचमा उनले त्यो प्रयास पनि गरेका छन् पार्टी र गठबन्धन अथवा सरकारको यो तालमेल मिलाउन। तर गठबन्धनका नेताहरू अहिले दोहोरो चरित्र देखाइरहेका छन्। त्यसमा खाली भएको ढुकुटीबाट देशलाई उकास्ने र नागरिक खुसी हुने बजेट ल्याउने चुनौतीको पनि सङ्घारमै अब सरकार पुगिसकेको अवस्था छ, जसले प्रतिपक्षबाट मात्र नभई सहयात्रीबाट समेत घेराबन्दीमा रहेका प्रचण्ड कसरी सरकारप्रति एक्लिएका छन्, अब सरकारमा पनि एक्लिएका छन् प्रश्न हुँदा प्रतिकूल परिस्थितिमा प्रचण्ड कसरी अघि बढ्छन् त्यसको उनको राजनीतिक कुशलता जाँच गर्ने त्यो कसी हुनेछ। सँगै आगामी समीकरण समेत यसबाट प्रभावित नहोला भन्न सकिन्न। तर पनि तत्कालका अवस्थामा
यो अस्थिरताको अब जस खप्न कोही तयार होला र भन्ने प्रश्न पनि सँगसँगै छ। हवस् त, एफसिचेकको आजको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।